केही हामीले गेन गरिरहेका छौँ र त्यस्तो कुरा अलिकति वृद्धि भएको छ भने त खुसीकै कुरा। हरेकले आफ्नो पिठो बिकाउने कोसिस गर्छ, त्यस निम्ति मैले कुनै टिप्पणी गर्न छैन। तर नेकपा एमाले जुन मुद्दाहरू जुन ग्राभिटीको साथ जस्तो हैसियतले उसले उठाउँदै आयो त्यो कुरा जारी राखेको छ र उसले जारी राख्नेछ। हामीलाई कसैले स्याबासी दिए त्यसलाई हौसिएर अलिकति बढ्ता उफ्रिने, कसैले हामीलाई निन्दा भर्सना गरे खुम्चिएर मरिज जस्तो बन्ने यो पार्टीको संस्कार पनि छैन र हामी त्यस्ता कुराहरूलाई सुन्छौँ, काम लाग्ने कुरा लिन्छौँ। जननेता भण्डारीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा परेको धक्का र आरोह मार्क्सवाद लेनिनवादको वैज्ञानिक सच्चाइमा पुग्न र सृजनात्मक प्रयोग गर्ने अवसरका रूपमा लिनुभयो। सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ भन्ने नेता भण्डारीले मुलुकको विशिष्टतालाई हेरेर नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा र विकासका लागि जडतालाई तोड्दै शास्त्रीय मार्क्सवादी रचनाहरूभित्र सृजनात्मक सोचको क्षितिज खोज्नुभयो। कम्युनिस्ट आन्दोलनलाई मुलुकको प्रजातान्त्रिक आन्दोलनसँग गाँसेर जननेता भण्डारीले जनताको बहुदलीय जनवाद नामक नयाँ चिन्तन एवं धारणा अघि सार्नुभयो। संविधानको सर्वोच्चता, बहुलवादी खुला समाज, शक्ति पृथकीकरणको सिद्धान्त, मानव अधिकारको रक्षा, आवधिक निर्वाचन, बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, बहुमतको सरकार र संवैधानिक प्रतिपक्ष, कानूनी राज्य लगायतका विशेषता सहितको राज्य प्रणालीबाट कल्याणकारी जनवादी व्यवस्था सुदृढीकरण, विकास र समाजवादमा संक्रमण गर्ने भौतिक तयारी सम्बन्धी ठोस दृष्टिकोण सहित जनताको बहुदलीय जनवादलाई जननेता भण्डारीले अगाडि ल्याउनुभयो। कम्युनिस्ट पार्टीले प्रजातान्त्रिक अभ्यास गर्नुको अर्थ कम्युनिस्ट पार्टी चल्नै नसक्ने रहेछ भन्ने निष्कर्षमा पुग्नु हुँदैन। नेकपा एमाले प्रजातान्त्रिक ढङ्गले छलफल चलाउँदा, प्रजातान्त्रिक ढङ्गले चल्ने कोसिस गर्दा त्यो अलि अनुपयुक्त हुने र नकारात्मक हुने खालको अनुभूति भयो भने वास्तवमा यसले कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलन हानि गर्छ। नेपाललाई स्वतन्त्र सार्वभौम धर्मनिरपेक्ष जनताको जनवादी गणतन्त्र घोषित गरिनेछ। शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा संविधानले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको व्यवस्था गर्नेछ। निर्वाचित व्यवस्थापिका सभाले ऐन कानूनहरूको निर्माण गर्नेछ। संविधानले मानव अधिकार र जनताको मौलिक प्रजातान्त्रिक अधिकारहरूको ठोस प्रत्याभूति र सुरक्षा गर्नेछ। संविधान अनुरूप बहुलवादी खुला समाज कायम गरिनेछ। संविधानको सर्वोच्चताको आधारमा लोक कल्याणकारी संवैधानिक राज्य व्यवस्थाको स्थापना गरिनेछ। शासन प्रणाली संविधानको मर्यादाभित्र सबै राजनीतिक पार्टीहरूलाई राजकीय निकायहरूमा शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्ने स्वतन्त्रता रहनेछ। निश्चित समयमा स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा आवधिक आम निर्वाचन गर्ने प्रणाली कायम गरिनेछ। व्यवस्थापिका सभामा बहुमत प्राप्त राजनीतिक पार्टीले सरकार गठन गर्ने र अल्पमतले विपक्षको भूमिका खेल्ने संवैधानिक व्यवस्था कायम गरिनेछ। जनता र राष्ट्रलाई समृद्ध पार्न आर्थिक सशक्तिकरण पनि सँगसँगै प्राप्त गर्न नसके राजनीतिक लक्ष्य हासिल गर्न नसकिने कुरामा उहाँ स्पष्ट र सचेत हुनुहुन्थ्यो। प्राकृतिक स्रोत सम्पदामा हाम्रो देश धनी छ र जनताहरू इमान्दार तथा परिश्रमी छन्। सामन्ती तथा साम्राज्यवादी शोषणलाई समाप्त पार्ने, जनताको श्रमशील र प्रतिभालाई विकास निर्माण सञ्चालन गर्ने तथा प्राकृतिक स्रोत सम्पदालाई राष्ट्रिय हितमा उपयोग गर्ने प्रगतिशील विकासको दिशा अवलम्बन गर्ने हो भने नेपाल एउटा सुन्दर, समृद्ध र सुखी देश बन्न सक्ने कुरामा कुनै शङ्का गर्नु पर्दैन। जननेता भण्डारीले अघि सार्नु भएको जनताको बहुदलीय जनवादलाई नेकपा एमालेको 2049 सालमा सम्पन्न 5औं राष्ट्रिय महाधिवेशनले पार्टीको आधिकारिक कार्यक्रमका रूपमा स्वीकार गर्यो र उहाँ महासचिवमा पुनः निर्वाचित हुनुभयो। अहिलेको राजनीतिमा देखा परेको वर्गीय विचलन र जातीय आवेग र उन्माद जुन छ, यो चिजलाई उहाँले राष्ट्रिय एकताको मूलधारामा सबै जातीय, वर्गीय, लैङ्गिक, क्षेत्रीय विभेदहरूलाई उहाँले एकीकृत रूपमा व्यवस्थापन गर्नको लागि उहाँले आफ्ना विचारहरू सङ्गठित रूपबाट अघि सार्नु भएको थियो। जनताको बहुदलीय जनवादको राजनीतिक कार्यदिशाले यी सबै चिजलाई समष्टिमा बोकेको छन्। क्रान्तिको लागि हतियार उठाउन अनिवार्य छ। कम्युनिस्ट पार्टी आफ्नो फौज बनाउने, सेना बनाउन अनिवार्य छ। यसो पनि भनिन्थ्यो, सेना नभएको कम्युनिस्ट पार्टी
पार्टी नै होइन। यो ढङ्गको मान्यतालाई तोड्दै उहाँले समाजको शान्तिपूर्ण रूपान्तरण, जनताको व्यापक जनमतका आधारमा समाज परिवर्तनको जुन एउटा दिशा उहाँले दिनुभयो, तत्पश्चात नेपाली राजनीति त्यही दिशामा अगाडि बढिरहेको छ। मानव जातिले विभिन्न क्षेत्रमा गरेका प्रयोग परीक्षण र प्राप्त गरेका उपलब्धिहरूलाई स्वीकारेर तिनलाई प्रयोग गरेर विज्ञान प्रविधिको क्षेत्रमा, सञ्चार यातायातको क्षेत्रमा र अन्य क्षेत्रहरूमा मानव जातिले जुन उपलब्धिहरू हासिल गर्यो तिनलाई समेत समेटेर जनताको बहुदलीय जनवाद भन्ने विचार गर्नु, यो दर्शनसँग सम्बन्धित छ, सिद्धान्तसँग सम्बन्धित छ, विचारसँग सम्बन्धित छ, राजनीतिक कार्यक्रमसँग सम्बन्धित छ, यो नीतिहरूसँग सम्बन्धित छ। तर सर्वोपरि यो वातावरणसँग सम्बन्धित, मानव अधिकारसँग सम्बन्धित, जेसँग सम्बन्धित भए पनि सर्वोपरि रूपमा यो मानव समाजलाई सुखी बनाउने कुरासँग कमरेड मदन कुमार भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको अवधारणालाई अगाडि सारिसकेपछि हामी के उचाइमा आयौँ भने जनवादमा पनि धेरै राजनीतिक पार्टीहरूको गठन हुनेछ, तिनीहरूका बीचमा प्रतिस्पर्धा हुनेछ। त्यो प्रतिस्पर्धाका आधारमा जसले जनताको विश्वास अर्जित गर्न सक्छ त्यसलाई मात्रै रुल गर्ने अधिकार हुन्छ। खालि बलका आधारमा सत्तामा बस्ने प्रणालीबाट कम्युनिस्ट आन्दोलन मुक्त हुनुपर्छ, समाजवादी आन्दोलन मुक्त हुनुपर्छ, जनवादी आन्दोलन पनि मुक्त हुनुपर्छ भन्ने कुरा उहाँले अगाडि सार्नुभयो। उहाँले अरू पनि वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक, कार्यशैलीगत क्षेत्रमा पनि अनेक महत्त्वपूर्ण योगदान यिनीहरूको सर्वोपरि कुरा भनेको जनताको बहुदलीय जनवाद सम्बन्धी अवधारणा हो। त्यो अवधारणा नै सबभन्दा निर्णायक र महत्त्वपूर्ण र साथसाथै यो दूरगामी महत्त्वको योगदान। नेपाललाई स्वाधीन, स्वतन्त्र र समृद्ध राष्ट्रका रूपमा विकास गर्न विदेश नीतिका स्पष्ट आधारहरू हुनुपर्नेमा उहाँले जोड दिनुभएको थियो। हामीले आफ्नो नीति त पञ्चशीलका सिद्धान्तहरूको आधारमा हामी भारत, चीन लगायतका अरू सबै वैदेशिक मुलुकहरूसँग हामी सम्बन्ध राख्न चाहन्छौँ, मैत्रीपूर्ण ढङ्गले सम्बन्ध राख्न चाहन्छौँ। यो सिद्धान्तको रूपमा हामीले सुस्पष्ट रूपले अघि सारेको कुरा हो। र जहाँसम्म भारत र चीनको सवाल छ, दुईटै ठूला छिमेकी मुलुकहरूसँग परम्परागत ढङ्गको मैत्रीपूर्ण सम्बन्ध हामी कायम राख्न चाहन्छौँ। यसको साथसाथै भन्नै पर्ने कुरा के हो भने विगतमा जुन असमान र अपमानकारी ढङ्गका सन्धि सम्झौताहरू हाम्रो मुलुकसँग भएका छन् तिनीहरूको पुनरावलोकन गरेर असमानता र अपमानको पक्षलाई हटाएर हामी तिनीहरूको नवीकरण गर्ने पक्षमा छौँ। जननेता मदन भण्डारी नेपाली जनताको उन्मुक्ति र प्रजातान्त्रिक आन्दोलनका कुशल नेता, प्रखर वक्ता र अत्यन्तै प्रतिभावान मार्क्सवादी चिन्तक हुनुहुन्थ्यो। मदन भण्डारी अविचल र सम्झौता रहित एउटा गणतन्त्रवादी नेता हुनुहुन्थ्यो। यद्यपि 46 सालपछि हामीले तात्कालिक शक्ति सन्तुलनको आधारमा राजतन्त्र संवैधानिक भएर बस्छ भने ऊ संवैधानिक हुन्जेलसम्म राजतन्त्रसँग चाहिँ सँगै अगाडि बढ्न सकिन्छ भन्ने एउटा कार्यनीतिक मान्यता अगाडि सार्यौँ। तर त्यसो भनिरहँदाखेरि पनि मदन भण्डारीले पल पलमा गणतन्त्रको पक्षमा आफ्नो मान्यता अगाडि सारिराख्नुभयो र राजतन्त्रले त्यो सम्झौता तोडेर अगाडि आउँदाको घडी जनताले विद्रोह गर्ने र जनता गणतन्त्रमा जान सक्ने मान्यतालाई उहाँले स्थापित गर्नुभयो। उहाँको आफ्नो धारणाप्रति यति दृढ हुनुहुन्थ्यो कि कसैले पनि आलोचना गर्यो अथवा कसैले पनि टिप्पणी गर्यो भने त्यसबाट विचलित भइँदैन भने उहाँमा आत्मविश्वासको घोटक थियो, वैचारिक रूपले, दार्शनिक रूपले। र त्यो मलाई के लाग्छ भने नेपालका वर्तमानमा कम्युनिस्टहरूले त्यो विषयलाई लिएर जुन सृजनात्मक प्रयोग भएको छ र मदन भण्डारीले जुन योगदान गर्नुभएको छ त्यसमा देर सबेर सबै आउनुपर्छ, नेपालका कम्युनिस्टहरू आउनुपर्छ। बहुदलीय जनवाद भने बहुलवाद सहितको साम्यवाद त्यसलाई चाहिँ एउटा नयाँ रूप दिने काम मदन भण्डारीले गरे। त्यो एउटा यहाँको राजनीतिक इतिहासमा र वैचारिक इतिहासमा एउटा महत्त्वपूर्ण कन्ट्रिब्युसन हो मदन भण्डारी। त्यो महत्त्वपूर्ण योगदान नभएदेखि के हुन्थ्यो भने साम्यवादी पार्टी पनि एमाले पार्टी पनि यो सैद्धान्तिक कठमुल्लापनको जङ्गलमा भड्किरहेको हुन्थ्यो अहिलेसम्म र नेपालले पनि दुःख पाइरहेको हुन्छ।
आएको छैन। किनभने त्यो उग्रतामा त केही न केही घटनाहरू घटिरहन्थे, एउटा अनेक उपद्रव भइरहेको थियो। त्यो सबै कुराबाट बचाइने काममा भण्डारीले बडा सुझबुझको साथ गरे। उहाँ एउटा असाध्यै गतिशील, सृजनशील, साहसी एउटा नेता हुनुहुन्थ्यो, जसले कम्युनिस्ट आन्दोलन रक्षात्मक भएको अवस्थामा नयाँ ढङ्गले सोच्ने र नयाँ ढङ्गले फेरि मार्क्सवादलाई स्थापित गर्ने र क्रान्तिलाई अगाडि बढाउने ढङ्गले जुन उहाँले सोच्नुहुन्थ्यो, उहाँको सोच्ने तरिका बिल्कुल नयाँ, मौलिक, सृजनशील हुन्थ्यो। त्यो पक्ष चाहिँ मलाई मन परेको र फेरि साहसपूर्वक लिडर भएर आफ्नो कुरा जुन राख्नुहुन्थ्यो त्यो पनि उहाँबाट चाहिँ एउटा सिक्न लायक गुण हो भन्ने कुरा मात्र। जननेता कमरेड मदन कुमार भण्डारी नेपालको नेपाली समाजमा खालि नेकपा एमालेका नेताको रूपमा मात्र होइन, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको देशभक्तिपूर्ण आन्दोलनका पनि मूर्धन्य नेता हुनुहुन्थ्यो। र स्वाभाविक रूपले उहाँले जुन प्रकारका विचारहरू अगाडि सार्नुभयो, दृष्टिकोणहरू अगाडि सार्नुभयो, नीतिहरू अगाडि सार्नुभयो र जुन प्रकारको क्रान्तिकारी व्यवहार मार्फत यो समाजलाई रूपान्तरण गर्ने काममा उहाँ आफैले आफ्नो कालखण्डमा अगुवाई गर्नुभयो, ती चिजहरूको इम्प्याक्ट, ती चिजहरूको प्रभाव हाम्रो समाजमा उहाँको समय कालखण्डमा मात्र होइन, त्यो लामो समयसम्म नेपाली समाजमा रहिरहन्छ र ती कुराहरूले मार्गदर्शन गरिरहन्छ। स्वाभाविक रूपले हाम्रो पार्टीको र नेपालको कम्युनिस्ट आन्दोलनमा सिर्जना भएका अनेक नयाँ वैचारिक श्रृङ्खलाहरू मध्ये जनताको बहुदलीय जनवाद जस्तो जुन नेपाली क्रान्तिको मौलिक सिद्धान्तलाई अगाडि बढाइयो, त्यसको अगुवा नेताको हैसियतमा कमरेड मदन कुमार भण्डारीलाई नेपालको कम्युनिस्ट आन्दोलनले, नेपालको लोकतान्त्रिक आन्दोलनले, नेपालको देशभक्तिपूर्ण आन्दोलनले सदा सदा सम्झना गरिरहन्छ। विक्रम सम्वत 2009 साल असार 14 गते ताप्लेजुङको ढुङ्गे साँगुमा जन्मनुभएका मदन भण्डारी राजनीतिक कामको सिलसिलामा पोखराबाट चितवन फर्कने क्रममा गाडी दुर्घटनामा पर्नुभयो। सँगसँगै यात्रा गरिरहनुभएका सहयोद्धा नेता जीवराज आश्रित र जननेता भण्डारीको सोही दुर्घटनामा 2050 जेठ 3 गते निधन भयो। रहस्यमय दुर्घटनामा भएको उहाँको मृत्युले आम नेपाली जनताको उन्मुक्ति, स्वतन्त्रता र समृद्धिको आन्दोलनलाई ठूलो क्षति पुग्यो। प्रतिभाशाली विचारक, चिन्तक र प्रखर सृजनात्मक क्षमता भएका जननेता भण्डारीको असामयिक निधनले नेपाली राजनीतिलाई अपूरणीय क्षति पुगेको छ। जननेता भण्डारीको उपस्थिति भौतिक रूपमा नभए पनि उहाँले प्रतिपादन गर्नुभएका विचारहरूले नेपाली राजनीतिलाई सधैँ मार्गनिर्देशन गरिरहनेछन्।